साथीहरु वेलकम बैक टु माई यूट्यूब च्यानल। दिस इज मी धर्मराज बुच्चा मगर। आज म तपाईहरुलाई चाहिँ मगरहरुको विशेष मौलिक खानाको बारेमा तपाईहरुलाई चाहिँ जानकारी दिन उपस्थित भइसकेको छु र यसलाई कसरी खाने के हुन् त यी प्रकारहरु भन्न म तपाईहरुलाई चाहिँ जानकारी गराउन गइरहेको छु। यो चाहिँ विशेष यो चाहिँ मकैको आटो, यो चाहिँ हजुरहरुको के रे यसलाई चाहिँ सिस्नु भन्छ। यो चाहिँ भिटामिनको एकदमै ठूलो स्रोत हो। यो हाम्रो एकदमै मगरको एथेन्टिक मौलिक खाना हो है साथीहरु, सबभन्दा मेन खाना हो यो। त्यसपछि यो चाहिँ तपाईको यो टिम्बुर, एकदमै प्योर टिम्बुर र सुकेको खुर्सानीलाई पोलेर पिसेको यो टमाटरको चटनी, यो नुन खुर्सानहरु, मसला जिरा धनिया हल्का हालेर यो नुन खुर्सान, यो आलु, यो चाहिँ सरी आलु भन्छु मुला। अब यिनीहरुलाई चाहिँ कसरी खाने भनेर म तपाईहरुलाई सिकाउँछु। सबभन्दा पहिले सिस्टममा चाहिँ हल्का यो स्वाद अनुसार चाहिँ यो टिम्बुरलाई लिने। टिम्बुर लिइसकेपछि टक्क यसलाई चाहिँ मजाले मल्ने। यो मलिसकेपछि अब चाहिँ साथीहरु मैले चाहिँ सुरु गरे, तपाईहरुले नि यसरी खान सक्नुहुन्छ है। यस्तो गरेर वाउ यम्मी यो अचार यो उसको असंख्य तपाईहरुले नि घरमा बनाएर इन्जोय गर्नु होला। बनाएको भिडियो मैले मेरो युट्युब च्यानलमा नि छ र हाम्रो उता सृष्टि म्याडमको युट्युब च्यानलमा पनि कसरी बनाउने रेसिपी सहित बनाएको सबै कुराहरु त्यहाँ छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। एकदमै यो खतरनाक हुन्छ, पावरफुल पनि हुन्छ। मगरको छोरो हो, खारै बलियो हुन्छ है साथीहरु। वाउ उहु हाम्रो क्यामेराम्यानको पनि मुख रसाएर खत्तम छ। उहाँ थुक निले गरिराख्नु भएको छ। यो चाहिँ साथीहरु मेरो खाना मध्येको सबभन्दा बेस्ट अनि फेभरेट है, एकदमै बेस्ट खाना है मेरो परिकारमा। जति खानामध्ये सलादको रूपमा यो मुलालाई युज गर्नु होला। यसले चाहिँ हजुरहरुको डाइजेस्टिङमा बहुत ठुलो भूमिका खेल्छ। सलाद चाहिँ एकदमै सलादको रूपमा मलाई एकदम मुला मन पर्छ है साथीहरु। यो मेरो आफ्नै बारीको मुला हो है। सिस्नु कम पर्ला जस्तो भइरहेछ। वाउ हेलो साथीहरु, ल मैले फाइनली अब यो खाइसकेँ है साथीहरु। तपाईहरु पनि हाम्रो सृष्टि बुच्चा मगरको युट्युब च्यानलमा गएर त्यहाँ चाहिँ सिस्नो कसरी बनाउने, आटो कसरी बनाउने भनेर चाहिँ भिडियोहरु रेसिपी सहित हामीले हालेका छौं। त्यो भिडियो हेरेर मजाले घरमै बनाएर तपाईहरुले नि यसरी नै मैले जस्तो नै इन्जोय गर्नु होला। ल साथीहरु, तपाईहरु सबैले मेरो च्यानलमा पनि छ यो भिडियोहरु, सबै हेरेर घरमै बनाएर इन्जोय गर्नु होला है। ल थ्यांक यू सो मच वाचिङ फर दिस भिडियो है। थ्यांक यू सो मच, ऑल द बेस्ट गाइज।